in association with Nepal Engineers Association. आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम पूर्वाधारमा यहाँलाई स्वागत छ। कोअर्डिनेसन विथ अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर। हाम्रो देश ऊर्जा क्षेत्रमा अब छिट्टै आत्मनिर्भर त स्वाभाविक रूपमा बन्दैछ नै। आगामी वर्षबाटै हामी उत्पादित बिजुली निर्यात गर्ने अवस्थामा समेत पुग्दैछौँ। यसका निम्ति राज्य विभिन्न रणनीतिका साथ अगाडि बढिरहेको छ। विद्युत उत्पादन गर्ने प्रक्रिया त निश्चय नै हाम्रो प्रमुख प्राथमिकतामा छ नै। त्यो सँगै अर्को प्रयास पनि राज्य स्तरबाट अहिले जोडतोडका साथ हुँदैछ। त्यो हो इनर्जी इफिसियन्सी अर्थात् ऊर्जा दक्षता। हाम्रो विद्युत उपभोग गर्ने ढाँचामा परिवर्तन ल्याई ऊर्जा दक्षतालाई बढावा दिने कार्यक्रम ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गत आर्थिक वर्षमा जारी गरेको श्वेत पत्रमा उल्लेख छ र हाल ऊर्जा दक्षता सम्बन्धी कार्यहरू हेर्न वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रलाई अख्तियारी प्रदान गरिएको छ। दर्शकबिन, आज हामी ऊर्जा दक्षता भन्ने शीर्षकमा एउटा बहस कार्यक्रम गर्दैछौँ। नेपालमा ऊर्जा दक्षताको अहिले प्रयोग कुन रूपमा अगाडि बढिरहेको छ र यसको अख्तियारी पाएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यसका क्रियाकलापहरू कुन ढङ्गले अगाडि बढाइरहेको छ, अहिले हामी ऊर्जा दक्षताको कुन अवस्थामा छौँ। हामीसँग अतिथिहरू हुनुहुन्छ, नवराज ढकाल वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक हुनुहुन्छ उहाँ, यसै गरी इन्जिनियर डाक्टर नारायण प्रसाद चौलागाई पनि हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँ जर्मन विकास सहयोग नियोग जिआइजेडमा उपप्रमुख प्राविधिक सल्लाहकार हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले सबभन्दा पहिला चाहिँ हाम्रो डोर्साबाट कुरो सुरु गर्न चाहेँ। अब यो ऊर्जा दक्षता भन्ने के शब्द नयाँ हो हाम्रो लागि? दक्षता आफै चाहिँ नयाँ होइन। ऊर्जा दक्षता चाहिँ हाम्रो लागि मात्र होइन, संसारकै लागि पनि त्यति धेरै पुरानो शब्द होइन। ऊर्जा दक्षता भनेको चाहिँ उही लेभलको ऊर्जा प्रयोगबाट हामीले पहिलेभन्दा बढी त्यसको उत्पादकत्व लिने, त्यसको आउटपुट लिने, अनावश्यक रूपमा हुने खर्च घटाएर नयाँ प्रविधि प्रयोग गरेर अथवा नयाँ नयाँ तौर तरिकाहरूबाट चाहिँ उही लेभलको अथवा त्योभन्दा कम ऊर्जाको चाहिँ उपयोगबाट हामीले बढीभन्दा बढी चाहिँ उत्पादन लिने तरिका नै ऊर्जा दक्षता हो। भनेको टेक्नोलोजी पनि नयाँ आउने भयो यसमा? त्यसमा टेक्नोलोजी पनि नयाँ हुन्छ, त्यसमा चाहिँ तौर तरिकाहरू पनि नयाँ हुनसक्छ, बिहेभियरको कुरा पनि आउँछ, त्यो टेक्नोलोजीलाई हामीले कसरी उपयोग गर्छौँ त्यसमा पनि कुरा आउँछ। ऊर्जा दक्षतालाई चाहिँ एउटा अख्तियारी अथवा यो हेर्ने निकाय चाहिँ यहाँ तोकेको छ अहिले, तपाईँले के गर्दै हुनुहुन्छ बारेमा? वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई ऊर्जा दक्षताको अख्तियारी नआउँदैदेखि पनि हामी ऊर्जा दक्षताको कार्यक्रममा संलग्न थियौँ वास्तवमा। खास गरी यो नेपालमा जति बेलादेखि ऊर्जा दक्षताको गतिविधिहरू सुरु भए 1980सदेखि त्यतिखेर सरकारी तौरबाट नै केही गरौँ भन्ने हिसाबमा सुरु भएको थियो। पछि 1996 आएर यो डेनिसको सपोर्टमा ESPS भन्ने कार्यक्रम आइसकेपछि ऊर्जा दक्षताको अलिकति विधिवत सरकारी कार्यक्रमले कुन कुन चाहिँ क्षेत्रमा बढी यसबाट फाइदा लिन सकिन्छ भनेर बढी औद्योगिक क्षेत्रलाई पहिचान गरेर औद्योगिक क्षेत्रमा हामीले ऊर्जा दक्षताका कार्यक्रमहरू के कसरी गर्न सकिन्छ, कहाँ कहाँ ऊर्जा दक्षताको एउटा स्कोप छ र त्यो स्कोपलाई कसरी ट्याप गर्ने भनेर गतिविधिहरू भइरहेको थिए। त्योभित्र के के जोडियो? जस्तै उद्योग धन्दाले प्रयोग गर्ने मेसिनहरूको पनि कुरा जोडियो नि? त्यहाँ जोडियो विद्युतको मात्रै कुरा नभएर बढी विद्युत खपत गर्ने ठाउँमा कम खपत गर्ने उपकरण प्रयोग गर्ने, अर्को चाहिँ तापीय ऊर्जा पनि खास गरी औद्योगिक क्षेत्रको कुरा गर्दा जुन बोइलर अथवा थर्मल एप्लिकेसन भन्छौँ हामीले, त्यहाँ चाहिँ जति ऊर्जा चाहिँ हामीले प्रयोग गरेर त्यो उद्योगको उत्पादन हामीले लिन सक्थ्यौँ त्योभन्दा कम ऊर्जा प्रयोग गरेर त्यति नै उत्पादन लिने, अथवा जति ऊर्जा प्रयोग हुन्छ त्यो ऊर्जाबाट पहिलाभन्दा बढी उत्पादन लिने, दुवै हिसाबले यो कुराहरू आयो। र खास गरी यो नेपाल ऊर्जा दक्षता कार्यक्रम भनेर सन् 2010 सुरु भइसकेपछि यो कार्यक्रमको सुरुवातदेखि नै विभिन्न सहायदार संस्थाहरू थिए, यो चाहिँ जिआइजेडको सहयोगमा सुरु भएको कार्यक्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पनि एउटा साझेदार थियो त्यसमा, र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले खास गरी घरायसी क्षेत्रमा ऊर्जा दक्षता भन्ने त्यो कार्यक्रमको कम्पोनेन्टमा साझेदार भएर काम गरिरहेको थियो। र घरायसी क्षेत्रको कुरा गर्दाखेरि नेपालमा कुल ऊर्जा खपतको झन्डै जुन 70% जति जैविक ऊर्जाबाट ऊर्जाको आवश्यकता पूर्ति भइरहेको छ, दाउरा गोबर गुइँठा कृषिजन्य अवशेष लगायतको चिजबाट,
त्यही चिजलाई कसरी हामी किफायती रूपमा प्रयोग गर्ने भनेर सुधारेको चुलो लगायतको अरू जैविक ऊर्जाका दक्ष र आधुनिक प्रविधिलाई प्रवर्धन गर्ने हिसाबमा हामीले क्रियाकलापहरू अगाडि बढाइराखेका थियौँ। हो, यो काममा हामी संलग्न थियौँ र त्यतिखेर यो त्यतिखेर यो कार्यक्रमको सहयोगमा जैविक ऊर्जा रणनीति भनेर एउटा राष्ट्रिय स्तरको रणनीति ड्राफ्टिङ गर्ने त्यो बनाउने कामहरू भयो र त्यो काम चाहिँ तत्कालीन वातावरण मन्त्रालय अन्तर्गत रहेर हामीले नै त्यसको चाहिँ नेतृत्व लिएका थियौँ र त्यसमा यो जिआइजेड अन्तर्गत ऊर्जा दक्षता कार्यक्रमको सहयोग रहेको थियो र त्यो जैविक ऊर्जा रणनीतिलाई विभिन्न साझेदार विभिन्न सरकारवाला संस्थाहरूको सहकार्यमा उहाँहरूको संलग्नतामा विभिन्न चरणमा छलफल बहस गरेर आवश्यक अध्ययनहरू गरेर त्यसलाई चाहिँ नेपाल सरकारबाट स्वीकृत गराउने अवस्थासम्म पनि हामीले निरन्तर काम गऱ्यौँ र त्यो चाहिँ सन् 2017 यो जैविक ऊर्जा रणनीति चाहिँ स्वीकृत भएको हो र पछि आएर खास गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र तत्कालीन वातावरण मन्त्रालयबाट यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा गइसकेपछि जुन अर्को त्यस्तै जैविक ऊर्जा रणनीति जस्तै ऊर्जा दक्षता रणनीतिमा पनि काम भइरहेको थियो राष्ट्रिय ऊर्जा दक्षता रणनीतिमा र त्यो राष्ट्रिय ऊर्जा दक्षता रणनीति पारित हुने क्रममा हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत आयौँ र त्यतिखेर सरकारले अब यो ऊर्जा दक्षताको विषय पनि यो केन्द्रले हेर्न उपयुक्त हुन्छ भन्ने ठानेर हामीलाई त्यो म्यान्डेट पनि दियो। त्यसमा कस्तो छ भने ऊर्जा दक्षताको विषयलाई हामीले केन्द्रमा राखेर के कस्ता कामहरू गर्नुपर्छ त भनेर केन्द्रले एउटा चाहिँ व्यावसायिक योजना बनाइराखेका छ ऊर्जा दक्षतामा काम गर्नको लागि अहिले र व्यावसायिक योजना बनाउनुको साथसाथै हामीले केही क्रियाकलापहरू अलरेडी अगाडि बढाइसक्यौँ। सर, उहाँले कुराकानी जोड्नुभयो यो समग्र कामहरूमा तपाईँको संस्था तपाईँ आबद्ध रहनुभएको संस्था जिआइजेडको चाहिँ सहभागिता छ होइन? हामी सहयोगी संस्थाको रूपमा छौँ 2010 नै। नेपाल इनर्जी इफिसियन्सी प्रोग्राम नेपाल ऊर्जा दक्षता कार्यक्रम पहिलो फेज सुरु भयो र त्यो सुरुदेखि नै म त्यसमा चाहिँ संलग्न छु र म जिआइजेड सुरु गर्नुभन्दा अगाडि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको कार्यकारी निर्देशक हुँदा चाहिँ त्यो कार्यक्रम सुरु भएको हो र म त्यसपछि चाहिँ म यता जोइन गरेँ र त्यसपछि त्यो लगातार हामी त्यस क्षेत्रमा कार्यरत छौँ। कहाँ पुऱ्याउनु यो काम लगाएछ? हामीले आफैले गर्ने चाहिँ होइन, हामीले नेपाल सरकारलाई सहयोग गर्ने हो। हामी ब्याकमा बसेर हाम्रो मुख्य रोल भनेको चाहिँ प्राविधिक सहायता उपलब्ध गराउने हो। जैविक ऊर्जा रणनीति जुन वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रकै अगुवाईमा सम्पन्न भयो त्यो हामीले उहाँहरूलाई सपोर्ट गऱ्यौँ। दोस्रो चाहिँ राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 त्यो ऊर्जा मन्त्रालयले लिड गर्यो र नेपाल सरकारले त्यसलाई पास गर्यो, त्यो अहिले कार्यान्वयनको क्रममा छ। त्यो पनि हामीले प्राविधिक रूपमा नेपाल सरकारलाई सहयोग गरेका हौँ होइन। अहिले हामी चाहिँ ऊर्जा दक्षता र ऊर्जा संरक्षण सम्बन्धीको ऐन नभइकन चाहिँ कुनै पनि कामहरू चाहिँ दिगो हुन सक्दैन, ऐनले चाहिँ त्यो चिजलाई संस्थागत गर्नुपर्छ भन्ने हिसाबले ऐन बनाउने क्रममा पनि हामी चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र नेपाल सरकारलाई चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई हामी सहयोग गरिराखेका छौँ। त्यो चाहिँ हामी नीतिगत रूपमा भयो होइन। त्यो सँगसँगै चाहिँ अब यो नेसनल इनर्जी इफिसियन्सी एक्सन प्लान त्यो कार्ययोजना त्यो चाहिँ विस्तृत रूपमा नभइकन चाहिँ ऊर्जा दक्षताको कार्यक्रम सम्पन्न गर्न सकिन्न। त्यो किनभने ऊर्जा दक्षता भनेको चाहिँ एउटा मन्त्रालय अथवा एउटा निकायसँग मात्रै सम्बन्धित चिज भएन, यो चाहिँ अन्तर निकायका कुराहरू आउँछ। उद्योगसँग सम्बन्धित उद्योग मन्त्रालय उद्योग विभाग जानु पर्ला, कृषिमा ऊर्जा दक्षता ल्याउनु पऱ्यो भने कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत जानु पर्ला। यातायात पनि मुख्य चाहिँ ठुलो चाहिँ ऊर्जा खपत गर्ने क्षेत्र हो, विशेष गरी चाहिँ पेट्रोलियम पदार्थहरू खपत गर्ने क्षेत्र हो, त्यसमा चाहिँ ऊर्जा दक्षता प्रबन्धन गर्नु पऱ्यो, त्यसमा नियमन गर्नु पऱ्यो ऊर्जा दक्षताका भने त यातायात मन्त्रालय यातायात विभाग अन्तर्गत जानु पर्ला। त्यसै गरी चाहिँ अरू ऊर्जा प्रयोग हुने सम्पूर्ण क्षेत्रहरू जुन चाहिँ एउटै निकाय एउटै मन्त्रालय अन्तर्गत मात्र छैनन् ती निकायहरूमा चाहिँ ऊर्जा दक्षता प्रबन्धन गर्ने ऊर्जा दक्षता कार्यक्रमहरू कार्यान्वयन गर्ने त्यसको समन्वय गर्ने त्यसको नियमन गर्नको लागि चाहिँ ऐन नभइकन अहिलेकै संरचनामा चाहिँ त्यो कार्यान्वयन गर्न सम्भव हुन्न होइन। एक हिसाबले प्रबन्धनात्मक कार्यक्रमहरू त गर्न सकिएला तर त्यसलाई नियमन गर्न सकिन, नियमन नगरिकन चाहिँ ऊर्जा दक्षता चाहिँ कार्यान्वयन हुन गाह्रो हुन्छ। हामीले चाहिँ अर्को चाहिँ हामीले विभिन्न एउटा सेक्टर मात्रै अहिले गरिरहेको छैनौँ, विशेष गरी चाहिँ शैक्षिक क्षेत्रमा स्कुलमा होस् अथवा चाहिँ विश्वविद्यालयहरूमा होस् पाठ्यक्रममा चाहिँ ऊर्जा दक्षता चाहिँ समावेश नभइकन ऊर्जा दक्षता चाहिँ प्रबन्धन हुन सक्दैन। हाम्रा चाहिँ ट्रेन्ड इन्जिनियरहरू ट्रेन टेक्निसियनहरूले पनि ऊर्जा दक्षता भन्ने कुरो थाहा पाउनुपर्छ। राम्रो मेसिन छ तर अपरेटरलाई ऊर्जा दक्षता भन्ने कुरो थाहा छैन,
भने अपरेटरले राम्रोसँग प्रयोग गर्दैन भने त ऊर्जा दक्षता प्राप्त हुँदैन. त्यसकारण अपरेटर पनि त्यत्तिकै ट्रेन हुनुपऱ्यो, त्यो चलाउने इन्जिनियर पनि त्यत्तिकै ट्रेन हुनुपऱ्यो, र त्यसको लागि चाहिँ नीति बनाउने नीति निर्माताहरू पनि ऊर्जा दक्षता सम्बन्धमा सचेत हुनुपऱ्यो. त्यस हिसाबले त्यो चाहिँ हामीले शैक्षिक संस्थाहरूमा चाहिँ पाठ्यक्रममा चाहिँ ऊर्जा दक्षता नलगिकन हुँदैन भनेर अहिले हामीले सुरुमा चाहिँ सिटिबिटी र इन्स्टिट्युट अफ इन्जिनियरिङ लाई चाहिँ हामीले सहकार्य गरेर उहाँहरूलाई चाहिँ टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङमा कसरी गर्न सकिन्छ भनेर काम गरिराखेका छौँ. अर्को सँगसँगै चाहिँ उद्योगहरूमा ऊर्जा दक्षता प्रबन्ध गर्नु पऱ्यो भनेर एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घसँग मिलेर पनि उद्योगहरूको चाहिँ इनर्जी अडिट गर्ने, त्यसबाट चाहिँ कति लगानी गर्दा कति फाइदा हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई चाहिँ प्राविधिक सहायता दिने काम पनि हामी गरिराखेका छौँ. सँगसँगै चाहिँ नगर विकास कोष मार्फत चाहिँ नगरपालिकाहरूमा चाहिँ कसरी चाहिँ ऊर्जा दक्षता प्रबन्ध गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी विस्तृत क्षेत्रमा चाहिँ हामी जिआइजेडमा चाहिँ यो हेर्ने शाखा नै छ होइन, यसको चाहिँ नेतृत्व यहाँले गर्नुभएको छ. नेपाल ऊर्जा दक्षता कार्यक्रम भन्ने जिआइजेड चाहिँ जर्मन सरकारको तर्फबाट भयो र नेपाल सरकारको तर्फबाट चाहिँ ऊर्जा मन्त्रालयले त्यसको चाहिँ नेतृत्व गर्छ र हामी ऊर्जा मन्त्रालय नेपाल सरकार र जर्मन सरकारको संयुक्त कार्यक्रम हो. त्यो संयुक्त कार्यक्रमको नाम चाहिँ नेपाल ऊर्जा दक्षता कार्यक्रम हो, म त्यसको चाहिँ उपप्रमुख हो. केन्द्रले यसलाई चाहिँ कसरी इफेक्टिभली अगाडि बढाउने भन्ने बारे कार्ययोजना त बनाइसक्यो होला. राष्ट्रिय ऊर्जा दक्षता रणनीति जुन आयो नेपाल सरकारले जुन पास गर्यो त्यसले पाँचवटा चाहिँ कार्यक्षेत्रहरू पहिल्याएको छ. त्यो रणनीतिले तय गरेको छ, खास गरी ऊर्जाको चाहिँ किफायती प्रयोगबाट ऊर्जाको सबैलाई पहुँच पनि वृद्धि गर्ने र त्यसको माध्यमबाट चाहिँ ऊर्जा सुनिश्चित गर्ने भन्ने त्यसको चाहिँ मुख्य भिजन छ त्यो रणनीतिको. र त्यसले पहिल्याएको पाँचवटा पक्षमा हामीले त्यही पाँचवटा पक्षलाई हेरेर आफ्नो चाहिँ कार्ययोजनाहरू अहिले पनि राखेका छौँ. पहिलो, सबैतिर यो विषयमा एक खालको जनचेतना जगाउने, त्यसमा चाहिँ यो व्यक्तिगत उपभोक्ताहरू पनि होला, त्यसमा संलग्न संस्थाहरू होला र विभिन्न क्षेत्र यहाँहरू जस्तो मिडिया सबैलाई नै समेट्ने गरी यो विषयको बारेमा एउटा प्रचार प्रसार जनचेतनाको हजुर यो एउटा पहिलो कुरो. दोस्रो कुरो, यो विषयसँग सम्बन्धित रहेर हामीले संस्थागत संरचना कस्तो चाहिन्छ, कानुनी संरचना कस्तो चाहिन्छ, नीतिगत संरचना कस्तो चाहिन्छ, कस्ता खालका जनशक्तिहरू हामीलाई आवश्यक हुन्छ, त्यो खालको संरचना निर्माण गर्ने र क्षमता विकास गर्ने दोस्रो पाटो छ. भने तेस्रो पाटो भनेको यो ऊर्जा दक्षतासँग सम्बन्धित विभिन्न मापदण्डहरू बनाउने कुराहरू. त्यो मापदण्ड भन्दाखेरि उपकरणको मापदण्ड होला, आवश्यक पर्ने जनशक्तिको मापदण्ड होला. ती मापदण्डहरू अहिले विभिन्न देशहरूमा जसले ऊर्जा दक्षतालाई बढीभन्दा बढी प्रभावकारी रूपमा प्रयोग गर्न सकेका छन् उनीहरूले गरिरहेको कामबाट हामीले देख्ने सिक्ने कुरा होला र हाम्रो सन्दर्भमा के विषयको कुन प्रविधिको कस्तो जनशक्तिको बढी आवश्यकता छ त्यो कुरा पहिचान गरेर मापदण्डहरू बनाउने कुरा तेस्रो छ. भने चौथो चाहिँ यी सबै प्रयासको चाहिँ फलस्वरूप ऊर्जा दक्षतालाई हामीले उत्पादनमा नै प्रयोग गर्ने, जसको कारणले गर्दाखेरि हामीले वस्तु अथवा सेवा उत्पादन गर्दाखेरि ऊर्जा दक्षताको एउटा चाहिँ उपकरण र तरिका अपनाएर हामी त्यस ऊर्जा दक्षताको लाभ लिने चौथो पक्ष छ. भने पाँचौँ पक्ष भनेको यो सबै कामको परिणामस्वरूप हामीले ऊर्जा दक्षता वृद्धि गरेर ऊर्जाको आयात चाहिँ घटाउने र हामी ऊर्जामा बढी आत्मनिर्भर हुने अथवा ऊर्जाको यो चाहिँ जुन एनर्जी सेक्युरिटी भन्छ ऊर्जा सुरक्षण चाहिँ यो चाहिँ इन्स्योर गर्ने, यसरी यी पाँचवटा पक्षहरू राष्ट्रिय ऊर्जा दक्षता रणनीतिले पहिचान गरेको हुनाले तिनै पक्षहरूलाई हेरेर हामीले आफ्ना गतिविधिहरू पनि गरिराखेका छौँ. अब तपाईँ विज्ञ पनि हुन्छ यस क्षेत्रको, होइन, अब एकदमै बुझ्ने भाषा भनिदिनुहोस् त, पब्लिकले बुझ्ने भाषामा के हो ऊर्जा दक्षताको? थोरै ऊर्जा लगाएर धेरै उत्पादन लिने हजुर, भनेपछि चाहिँ त्यसको जुन लागत र जुन हाम्रो उत्पादनको अनुपात हुन्छ नि उत्पादन चाहिँ लगानीभन्दा बढी गर्ने. अनि पब्लिकलाई के फाइदा भयो? अब एकदम बुझ्ने गरी भन्नुपर्दा हामीले पहिले प्रयोग गर्ने परम्परागत बल्ब हुन्थ्यो, त्यो बल्बले 100 वाटले जति उज्यालो दिन्थ्यो, 100 वाटको बल्बले जति उज्यालो दिन्थ्यो त्यति उज्यालो अहिले एलइडी बल्बले 10 वाटले दिन्छ. एउटा बल्ब बाल्ने बिजुलीले हामीले 10 वटा बल्ब बाल्न सक्ने भयो त्यही पैसाले. भनेपछि त मैले 100 रुपियाँ तिर्थेँ भने मैले 10 रुपियाँ तिरेँ हुने भयो, मलाई पैसा बच्यो. 10 वाटले चाहिँ 100 वाटको काम गरेँ, मलाई 90 वाट मलाई फाइदा भयो, पैसा कम तिरेँ. तर जसले मलाई बिजुली दिन्थ्यो त्यसले त्यो 90 वाट बिजुली त अन्त दिन पाएँ, अथवा मैले एउटा कोठामा चाहिँ 100 वाट बाल्थेँ भने मैले 10 वटा कोठा बाल्न पाएँ.
अनि त्यही पैसा तिरेर मैले पहिले एउटा कोठा चाहिँ उज्यालो हुन्थ्यो भने अहिले दसवटा कोठा उज्यालो भयो, मलाई त फाइदै भयो। मान्छेले बुझ्नु पर्यो यो कुरा, तौर तरिका पनि जान्नु पर्यो हो। भनेपछि चाहिँ बिहेभियरमा परिवर्तन आउनु पर्यो कि आउनु पर्यो, मैले यो पुरानो फाल्छु अब नयाँ हाल्छु, पुरानो फाल्छु नयाँ हाल्छु, त्यसको मतलब के हो भने मैले चाहिँ ठिक छ त्यो चाहिँ सुरुमा त महँगो पर्ला, तर मैले अहिले अघि नै भने नि दसवटा बल्ब बराबर चाहिँ पुरानो एउटा बल्ब हुन्थ्यो, भनेपछि एउटा बल्बले खाने बिजुली अहिले दसवटा बल्बमा प्रयोग गर्न पाइयो होइन, त्यस हिसाबले चाहिँ त्यो दसवटा बल्बबाट बिजुलीको बिल त मैले दस गुणा कम तिरे भयो, अनि त्यो त्यसले गर्दाखेरि चाहिँ त्यसको त्यो महँगो परेको बिल त मैले केही महिनापछि केही वर्षमा त उठाउने भएँ, त्यस कारण सुरुमा महँगो पर्न सक्छ, तर त्यसले कालान्तरमा चाहिँ कम बिजुली अथवा कम ऊर्जा खपत गर्ने हुनाले त्यो पैसा त्यसैले चाहिँ उठाउँछ। सामान्य चाहिँ बत्तीसँग जोडिएको कुरा होइन, समग्र समग्र ऊर्जासँग जोडिएको कुरा होला, होइन यो बचाउनु भनेको उत्पादन गर्नु सरह हो, र उत्पादन गर्न लाग्ने पैसाभन्दा बचाउन लाग्ने पैसा सस्तो पर्छ, यो अन्तर्राष्ट्रिय अनुभवले पनि त्यही देखाएको छ। जस्तै एक युनिट मैले बचाएँ भने चाहिँ त्यसको मतलब के हो त भने मलाई एक युनिट मेरो घरमा आइपुग्न त एक युनिट मात्रै चाहिँ त्यो उत्पादन गरेर पठाएर भएन नि, बिचमा त लस पनि हुन्थ्यो, अनि अहिले नेपालकै केसको कुरो गर्ने भने 20% लस छ, भनेपछि चाहिँ मलाई एक युनिट पुर्याउनको लागि त उत्पादन गर्ने ठाउँ त 1.2 पठाउनु पर्थ्यो नि, भनिसकेपछि त 1.2 त्यहाँ पठाएपछि बल्ल मलाई चाहिँ 1 यहाँ आइपुग्थ्यो, भने चाहिँ मैले एक युनिट यहाँ बचाएँ भने उसले त 1.2 युनिट त जेनेरेट गर्नु परेन नि। त आधुनिक प्रविधि के आएछ जसले कम ऊर्जा खपत गरेर त्यति नै लाभ दिन सक्छ अथवा त्यति नै सेवा दिन सक्छ, सुविधा दिन सक्छ, घरायसी क्षेत्रमा हुन्छ, उद्योगमा हुन्छ, व्यवसायमा हुन्छ, हरेक क्षेत्रमा ऊर्जा दक्षता हामीले अप्नाउन सक्छौँ। जस्तै उद्योगीले आफ्नो उद्योगमा प्रयोग भइरहेको उपकरणभन्दा कम ऊर्जा खपत गर्ने उपकरण के छ भनेर बुझ्नु पर्छ होइन। अर्को व्यवसायिक क्षेत्रमा लाग्ने मान्छेले पनि उसले व्यवसायमा कुन कुन ठाउँमा ऊर्जा प्रयोग गर्छ त्यो ठाउँमा ऊर्जा खपत कम गर्ने चिज के होला भनेर थाहा पाउनु पर्यो अथवा बुझ्नु पर्यो भने अर्को त्यो व्यवसायलाई त्यो उद्योगलाई प्रमोट गर्ने प्रवर्धकहरू सरकार होला अथवा अरू विभिन्न हिसाबले व्यावसायिक वातावरण बनाउन लागिराखेका संस्थाहरू होलान्, ती संस्थाहरूले पनि यो विषयमा जानकारी हासिल गरेर यो चाहिँ सेक्टरमा लागेका मान्छेहरूलाई बताउनु पर्यो भने तेस्रो पक्ष चाहिँ खास गरी यो सेक्टरका एक्सपर्ट अथवा यो सेक्टरमा जुन एउटा शैक्षिक संस्थाहरू छन् नि विश्वविद्यालय विद्यालय उनीहरूले पनि यो विषयको बारेमा चासो राख्ने जानकारी लिने र अरूलाई जानकारी दिने गर्न पर्यो, त्यसमा तपाईँहरू जस्तो मिडियाको पनि भूमिका हुन्छ। अघि सरले पनि भन्नुभयो मेथड त्यही काम गर्नलाई नयाँ तरिका अप्नाउने कुराहरू छ कतिपय चिजमा, र तेस्रो पक्ष भनेको मान्छेको बानी व्यवहारमा सुधार गर्ने कुराहरू छ। हामी कोठामा बस्दाखेरि मात्रै बत्ती चाहिने हो, जब कोठा छोडेर हामी बाहिर निस्किँदैछौँ भने बत्ती निभाउनु पर्यो, पङ्खा बन्द गर्नु पर्यो, एसी बन्द गर्नु पर्यो, धेरै चिज छन्। जस्तै हामी यहाँबाट धुलखेल जान हाम्रो 31 किलोमिटर छ है, यहाँबाट जानलाई हाम्रा गाडीहरू चाहिँ हाम्रो माइलेजको हिसाबले 1 लिटरले चाहिँ कति जाने 10-15-20 जानेहरू हाम्रो गाडीहरू छ अनि कति किलोमिटर हिँड्छ भन्ने कुरोहरू भयो होइन। अब हामीसँग चाहिँ 1 लिटरले 10 किलोमिटर गर्ने गाडी रहेछ भने हामीले धुलखेल जानलाई 3 लिटर खर्च गर्नु पर्यो, 1 लिटरले 15 किलोमिटर जाने गाडी रहेछ भने हामीले 2 लिटर खर्च गर्नु पर्यो, हामीले अहिले 20 पनि आएको छ होइन, 20-22 आएको छ, भनेपछि चाहिँ हामीले 20-22 जाने गऱ्यौँ सवा लिटरले पुग्ने भयो। ऊर्जा दक्षता भनेको हाम्रो त्यो भयो, एउटा चाहिँ हाम्रो गाडी नै राम्रो भएपछि हुने भयो। त्यसो भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ अब ऊर्जा दक्षताको चाहिँ प्रयोग नगरिकन हामीले अब ऊर्जाको माग जसरी बढिरहेको छ संसारमा, अमेरिकन युरोपियनहरूले जति चाहिँ प्रति व्यक्ति ऊर्जा खपत गरेका छन् त्यही लेभलको ऊर्जा खपत संसारभरिका मान्छेले प्रयोग गर्दै जाने हो भने अमेरिकन युरोपियनहरूको लिभिङ स्टारमा पुग्ने बेलामा पृथ्वीमा अहिले भएको होइन क योभन्दा अर्को डबल पृथ्वी भयो भने पनि त्यति चाहिँ उनीहरूको माग पुरा गर्न सकिन्न भनेर अन्तर्राष्ट्रिय चाहिँ अध्ययनहरूले देखाइसकेका छ। भनिसकेपछि चाहिँ विकसित देशहरू चाहिँ विकसित भइसके, अब हामी चाहिँ अविकसितै हुनुपर्छ भनेर पाइयो त, हामी पनि उनीहरू सरह गर्ने हाम्रो अधिकार छ नि, हाम्रो पनि पृथ्वी हो, साझा पृथ्वी हो, त्यस हिसाबले चाहिँ ऊर्जा दक्षता बिना चाहिँ संसारभरि चाहिँ ऊर्जाका बढ्दो मागलाई चाहिँ धान्न सकिन्न भन्ने किसिमको चाहिँ एक किसिमको चाहिँ एउटा समझदारी भइसकेका छ। र त्यो सँगसँगै यसले चाहिँ हाम्रो दायित्वको मात्रै कुरो नभएर यसले चाहिँ फाइदा पनि दिन्छ, भनेपछि ऊर्जा दक्षताबाट व्यक्तिलाई उसको पैसा बचत हुन्छ, ऊर्जा बचत हुन्छ, राज्यलाई अब हामीले भन्नुपर्दा अहिले नै भन्यौँ बचत भयो भने हामीले कम आयात गर्छौँ, कम आयात गर्नु भन्नु मतलब हाम्रो चाहिँ वैदेशिक मुद्राको सञ्चिति बढ्ने भयो। अब अघि नै मैले भने
ऊर्जा कम भनौँ न त्यो गाडीको चाहिँ माइलेज बढी हुनु भनेको मतलब अथवा चाहिँ त्यसमा चाहिँ कालो धुवाँ नफाल्नु भन्नुको मतलब त हाम्रो चाहिँ वातावरणमा पनि प्रदूषण भएन, ऊर्जा नै कम खपत भइसकेपछि ऊर्जा चाहिँ क्लिन रूपमा स्वच्छ रूपमा खपत भइसकेपछि हामीले वातावरणलाई पनि सुधार गर्ने भयो। त्यो सँगसँगै चाहिँ यो इन्डाइरेक्ट बेनिफिट हेल्थ बेनिफिटदेखि लिएर अरू चिजहरू पनि ऊर्जा दक्षता सँगसँगै चाहिँ अरू चिज पनि जोडेर आउँछन्। हामीले ऊर्जा दक्षताको लागि त मेसिनहरू त एकदम इन्ट्याक्ट राख्नुपर्ने भयो नि, हामीले बेला बेलामा सर्भिसिङ गर्नुपर्ने भयो, हाम्रो चाहिँ मेसिनहरू चाहिँ मर्मत सम्भारहरू गरिराख्नुपर्ने भयो, आइरहेको चाहिँ नयाँ प्रविधिहरू हामीले प्रयोग गर्दै जानुपर्ने भयो। त्यसले गर्दा चाहिँ त्यो सँगसँगै फाइदाहरू पनि जोडेर आउँछन्। पब्लिकहरूलाई एउटा आश्वस्त पार्ने नि, अब ऊर्जा दक्षतामा हामी चाहिँ राम्रै काम गर्दैछौँ भने चाहिँ तपाईँ कसरी आश्वस्त प्रणितले अगाडि ल्याएका विषयलाई हेरेर हामीले वार्षिक आवधिक कार्यक्रमहरू बनाउँदैछौँ अब, र यो विषय अब अहिले बन्न गइरहेको 15 योजनामा पनि आइसकेका छ, र जुन अहिले व्यावसायिक योजना हामीले बनाइराखेका छौँ त्यो योजनामा अझै यसको विस्तृत खाका त्यसमा आउँछ, र यो विषय हामीले भर्खरै मात्रै यो औपचारिक संस्थाको चाहिँ म्यान्डेटको रूपमा पाए पनि यो विषयसँग हामी पहिलेदेखि एक खालको चासो राख्ने, यो विषयमा के भइराखेका छ विश्वव्यापी रूपमा भनेर सिक्न खोज्ने बुझ्न खोज्ने भइराखेको हुनाले यो म्यान्डेटलाई अगाडि लैजानलाई हामी एकदमै तयार छौँ, र यसमा विभिन्न संस्थासँग सहकार्य गर्ने कुरो सबैभन्दा महत्त्वपूर्ण छ। र यसमा अन्तिममा कुरा के आउँछ भने यो विषय अपनाउँदाखेरि लाभ के हुन्छ त भन्ने कुरामा आएर जोडिन्छ, र त्यो लाभ आउँछ भन्ने कुरा हामीले बुझाउनु पर्यो सर्वप्रथम। त्यो लाभ आउँछ भन्ने कुरा बुझाइसकेपछि ए ल त्यसो भए यो ऊर्जा दक्ष प्रविधि अप्नाउनलाई हामीले के गर्नु पर्यो त भन्ने जब जिज्ञासा आउँछ त्यो गर्नुपर्ने कुराहरू 1, 2, 3, 4, 5 गरेर जुन जस्तै मैले उदाहरणको लागि एउटा उद्योगलाई भने उद्योगलाई ल ऊर्जा दक्षता गर्नुहोस् तपाईँलाई फाइदा हुन्छ भन्यौँ र उहाँ कन्भिन्स हुनुभयो भने पहिलो स्टेपमै के गर्नु पऱ्यो भने उहाँले इनर्जी अडिट गर्नु पऱ्यो, उहाँले अहिले ऊर्जा कति खपत गरिराख्नु भएको छ, कस्ता कस्ता उपकरण प्रयोग गरिराख्नु भएको छ, र त्यो एनर्जी अडिट गरिसकेपछि उहाँको पूर्ण एउटा पिक्चर आउँछ टोटल पिक्चर, र त्यो टोटल पिक्चरले अब कुन कुन ठाउँमा उहाँले ऊर्जा कम खपत गर्न सक्ने सम्भावना छ अथवा नयाँ आधुनिक उपकरणहरू प्रयोग गर्न सक्ने अथवा उहाँले गरिराखेको विधिलाई परिवर्तन गर्न सक्ने त्यो कुराहरू पहिचान हुन्छ। त्यो पहिचान भइसकेपछि त्यो पहिचान भएको चिजलाई उहाँले कार्यान्वयनमा लैजानुहुन्छ। कार्यान्वयन लैजानको लागि केही लगानी पनि आवश्यक हुन्छ, सो लगानीले मात्रै पुगेन भने ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण परिचालन गर्ने कुरा होला, त्यो कुरामा हामीले सहयोग गर्छौँ, अथवा कतिपय उपकरणहरू ल्याउने अथवा यहाँ उत्पादन गर्ने कुरामा सरकारले केही इन्सेन्टिभहरू दिन सक्छ, त्यो इन्सेन्टिभको स्किमहरू हामीले ल्याउँछौँ। त्यस्तै गरेर त्यो चिजलाई एडप्ट गरिसकेपछि उहाँले गरेको कुरा चाहिँ कतिको सफल भयो अथवा उहाँको सिकाइ के रह्यो भनेर उहाँको सिकाइलाई एउटा चाहिँ सफल उदाहरणको रूपमा बेस्ट प्र्याक्टिसको रूपमा लिपिबद्ध गरेर अथवा यस्तो डकुमेन्ट्री बनाएर विभिन्न हिसाबले अरू त्यस्तै खालका उपभोक्ताको माझमा लैजान्छौँ, जसले गर्दाखेरि यो विषय चाहिँ धेरैले अप्नाउनको लागि एउटा सहयोग पुग्छ। ऊर्जा दक्षता यसले फाइदा हुन्छ र यसले चाहिँ अब हाम्रो सबै सेक्टरहरू समेट्छ, आफ्नो सचेतना चाहियो, सहकार्य चाहियो, अनि यसमा लगानी गर्यो भने चाहिँ यो चाहिँ एकदम ल्युक्रेटिभ बिजनेस पनि हो, यसमा गरेको लगानी चाहिँ छिट्टै चाहिँ प्राप्त पनि हुन्छ। त्यसकारण चाहिँ ऊर्जा दक्ष बनाऊ र देशलाई चाहिँ ऊर्जा सुरक्षातिर र देशलाई समृद्धितिर लैजाऊ भन्छु मैले। हस्त दर्शकवृन्द, यो कार्यक्रमका बारेमा यहाँका प्रतिक्रिया केही छन् भने अथवा विचार र सल्लाह केही छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ।